हार्दिक स्वागत छ बुद्ध सामुदायिक टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा। कालिका मानव ज्ञान माध्यमिक विद्यालय द्वारा सञ्चालित यसी तयारी कक्षामा म उपस्थित भइसकेको छु, नेपाली विषय शिक्षक विवेक राज पोखरेल। आज हाम्रो विषयवस्तु रहेको छ क्रियाको भाव वा भनौ अर्थ। यसी परीक्षामा यो क्रियाको भाव अर्थबाट प्रश्नहरू सोधिने गर्छ। सम्पूर्ण यसीको तयारीमा जुट्नु भएका विद्यार्थी भाइबहिनीहरू कपी र कलम लिएर विषयवस्तुमा ध्यान केन्द्रित गरेर बस्नु हुन आग्रह गर्दछु। यति मात्र होइन, कक्षा 8, 9 र अहिले 10 चाहिँ पढ्ने विद्यार्थी भाइबहिनीहरू, त्यसै गरी कक्षा 11 र 12 लागि समेत यो विषयवस्तु त्यत्तिकै सान्दर्भिक र महत्त्वपूर्ण रहेको कुरा समेत मैले यहाँ प्रस्तुत गर्न चाहन्छु। र आज हामी अब विषयवस्तुमा चर्चा गर्दैछौँ क्रियाको भाव। सामान्यतया क्रियाको भाव भनेको वक्ताको मनोभाव, आज्ञा, सम्भावना, इच्छा आदिलाई सङ्केत गर्ने भावलाई, अवस्थालाई, क्रियाको अवस्थालाई भाव भनिन्छ। यसलाई क्रियाको अर्थ भन्न पनि सकिन्छ। यसले कोषीय अर्थ जनाउँदैन। कोषीय अर्थ भनेको चाहिँ त्यो शब्दले दिने सोझो अर्थ, वा भनौँ हामीले जुन शब्दकोश हेर्दा शब्दकोशमा भेटाउने अर्थ हुन्छौँ त्यो अर्थ दिँदैन। यसले केवल वक्ताको मनोभावलाई सङ्केत गर्ने गर्दछ। वक्ताले भन्न खोजेको आशय के हो त, त्यो क्रियाले कुन आशयलाई सङ्केत गरेको छ त भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यसरी क्रियाको भाव र अर्थलाई हामीले 5 भागमा वर्गीकरण गरिन्छ। विद्यार्थी भाइ बहिनीहरू ध्यान केन्द्रित गर्नुहोला तपाईँहरू विषयवस्तुमा। क्रियाका भाव र अर्थ, भाव वा अर्थ 5 प्रकारका छन्। पहिलो रहेको छ सामान्यार्थ, दोस्रो रहेको छ इच्छार्थ, त्यसै गरी तेस्रो रहेको छ आज्ञार्थ, चौथो छ सम्भावनार्थ र 5 छ सङ्केतार्थ। हामी यिनै 5 उपशीर्षक, क्रियाको भाव अन्तर्गत 5 उपशीर्षकमा केन्द्रित भएर आजको कक्षा सञ्चालन गर्नेछौँ वा छलफल गर्नेछौँ। र सर्वप्रथम हामी पहिलो उपशीर्षकमा चर्चा गरौँ, सामान्यार्थ। सामान्यार्थ भनेको सामान्य अर्थ दिने भन्ने बुझिन्छ, जसमा विशेष गरेर यसलाई कहीँ कतै निश्चयार्थ भनेर पनि भन्ने गरिएको छ। भाइ बहिनीहरू तपाईँहरू झुकिनु हुँदैन, सामान्यार्थ र निश्चयार्थ भनेको एउटै हो, फरक होइन। कहिलेकाहीँ निश्चयार्थ भनेर पनि दिन सक्छ, तर धेरैजसो सामान्यार्थ नै भनिन्छ। सामान्य अर्थ दिने जस्तो कि भन्दाखेरि भूत, वर्तमान र भविष्यत कालका सामान्य पक्षको क्रियापद भनेर कहीँ कतै भनिए पनि, तर यसले सबै काल र सबै पक्षका क्रियापदलाई के गर्ने गर्छ, सङ्केत गर्ने गर्दछ। स्लाइडमा पनि यहाँ देखाइएको छ, हेर्नुहोस् त तपाईँहरूले। सामान्य अर्थ भनेको सामान्य अर्थ जनाउने क्रियापदहरू भूत, वर्तमान र भविष्यतकाल र तिनका सबै पक्ष भन्ने बित्तिकै सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त, यी भूत, वर्तमान, भविष्यत तिनवटा काल र ती कालका सबै पक्षहरू जनाउने क्रियापद के हुन्, सामान्यार्थ हुन्। हेर्नुहोस् त, जस्तै मैले यहाँ क्रियापद लेख्छु, ध्यान दिनुहोला। गयो के भयो, सामान्य भूत। जाँदै थियो,
गएको थियो गएछ जान्थ्यो जान्छ जाँदैछ गएको छ जानेछ जाँदै हुनेछ गएको हुने छ। ल हेर्नुहोस् त भाइ बहिनीहरू, विषयवस्तुमा ध्यान केन्द्रित गर्नुहोस्। गयो, जाँदै थियो, गएको थियो, गएछ, जान्थ्यो, जान्छ, जाँदैछ, गएको छ, जानेछ, जाँदै हुनेछ, गएको हुनेछ। यसरी तिनवटा काल भनेको भूत, वर्तमान र भविष्यकाल, र यी तिनवटा कालका सबै पक्षहरू सामान्य, पूर्ण, अपूर्ण, अज्ञात, अभ्यस्त। अज्ञात र अभ्यस्त भूतकालमा मात्रै हुन्छ। यी सबै काल र पक्ष जनाउने क्रियापदहरू सामान्यार्थ हुन्। ल अब पुनः मैले तपाईँहरूलाई एकपटक स्मरण गराउन चाहेँ। सामान्यार्थ भनेको तिनवटा काल, भूत, वर्तमान र भविष्यत, र ती कालका सबै पक्षहरू जनाउने क्रियापदहरू सामान्यार्थ हुन्। यसमा भूत हुनसक्छ, वर्तमान हुनसक्छ, भविष्यत हुनसक्छ, पूर्ण हुनसक्छ, अपूर्ण हुनसक्छ, सामान्य पनि हुनसक्छ, अज्ञात भूत र अभ्यस्त भूत पनि हुनसक्छ। र यसै गरी हामी दोस्रोमा प्रवेश गर्दैछौँ। दोस्रो छ इच्छार्थ। इच्छार्थ वक्ता वा लेखकको इच्छा वा चाहना व्यक्त गर्ने क्रियापदहरू इच्छार्थ हुन्। कुनै पनि वक्ता वा लेखकको इच्छा वा चाहना व्यक्त गर्ने क्रियापदहरू इच्छार्थ हुन्। तपाईँहरूले ध्यान दिनुपर्ने कुराहरू यसमा यहाँ सूत्र देखाइएको छ। कर्ता अनुसार धातुमा फरक फरक कुराहरू जोडिन्छन्। फरक फरक तरिकाले चाहिँ हामीले यहाँ क्रियापदहरू निर्माण गर्न सकिन्छ। जस्तै यदि कर्ता म छ भने, स्मरण रहोस्, यदि कर्ता म छ भने त्यसमा के गरिन्छ, धातुमा धातु प्लस उँ यो लगाइन्छ। यदि कर्ता म छ भने त्यसमा के गरिन्छ, धातु प्लस उँ लगाइन्छ। जस्तै क्रियापद हेर्नुहोस् त, खाऊँ, पढौँ। जस्तै म भात खाऊँ हुनु पर्यो इच्छार्थ बनाउँदाखेरि, म पुस्तक पढौँ उँ पढौँ ऊ दीर्घ हुनु पर्यो, माथि चन्द्रबिन्दु पनि हुनु पर्यो, ख्याल गर्नुहोला। यदि कर्ता म छ भने त्यसलाई इच्छार्थक बनाउँदा धातुमा उँ लगाउनु पर्यो। त्यसै गरी अर्को छ, यदि कर्ता त छ भने धातु प्लस एस, धातुमा के गरिन्छ, एस लगाइन्छ। कर्ता त छ भने धातुमा के गरिन्छ, एस लगाइन्छ। जस्तै हेर्नुहोस् त, खेलेस, गएस। यसै गरी कर्ता त छ भने त्यसलाई इच्छार्थ बनाउँदाखेरि धातुमा के गर्नु पर्यो, एस लगाउनु पर्यो। जस्तै खेलेस, गएस, तैँले फुटबल खेलेस,
त मामा घर गएस। यसरी चाहिँ के गरिन्छ बनाइन्छ स्मरण रहोस्। खेल धातुमा एस लगाएर खेलेस बनेको छ। त्यसै गरी कर्ता तिमी छ भने धातुमा के गरिन्छ ए लगाइन्छ। ध्यान दिनु होला, यदि कर्ता तिमी छ भने धातुमा ए लगाइन्छ। जस्तै पढे खाए, जस्तै साथीहरूले पुस्तक पढे भनेर भन्दा त के हुन्छ इच्छार्थ हुँदैन। साथीहरूले पुस्तक पढे भन्दा त्यो के हुन्छ सामान्यार्थ हुन्छ। तर तिमी पुस्तक पढे भन्दाखेरि के हुन्छ त्यो इच्छार्थ हुन्छ। यदि कर्ता तिमी छ भने त्यसलाई इच्छार्थक बनाउँदा धातुमा ए लगाउनु पर्छ। जस्तै पढ प्लस ए पढे, खा प्लस ए खाए। त्यो तिमीले पुस्तक पढे, तिमीले खाना खाए। यसै गरी कर्ता हामी छ भने धातुमा के लाग्छ औ लाग्छ। ध्यान दिनु होला, यदि कर्ता हामी छ भने धातुमा के गर्छ औ लगाउनु पर्छ। जस्तै सुतौँ, लेखौँ, खाऊँ। हेर्नुहोस् त विषयवस्तुमा ध्यान दिनु होला प्यारा विद्यार्थी भाइ बहिनीहरू। यदि कर्ता हामी छ भने त्यसलाई हामीले इच्छार्थ बनाउँदा धातुमा औँ लगाउँछौँ। जस्तै सुतौँ, सुत प्लस औँ सुतौँ, अब हामीहरू सुतौँ। त्यो के भयो इच्छार्थ भयो, सुत धातुमा औँ लगाइयो होइन। लेखौँ, लेख प्लस औँ लेखौँ, खा प्लस औँ खाऔँ। यसरी क्रियापदमा धातुभन्दा पछाडि औँ लगाउँदाखेरि के हुन्छ इच्छार्थक बन्छ। यदि कर्ता हामी छ भने, त्यसै गरी कर्ता भाइ हुनसक्छ, बहिनी हुनसक्छ, यो हुनसक्छ, त्यो हुनसक्छ, यस्ता कर्ताहरू छन् भने, यस्ता कर्ताहरू छन् भने यसमा के हुन्छ धातुमा ओस लाग्छ। ध्यान दिनु होला, यदि यस्ता कर्ताहरू छन् भाइ यो त्यो बहिनी राम श्याम आदि यस्ता कर्ताहरू छन् भने त्यसलाई हामीले इच्छार्थक बनाउँदा धातुमा के गर्छ ओस लागेको हुन्छ। जस्तै हरि घर के हुन्छ जाओस्, भाइले नास्ता खाओस्। यसरी हामीले इच्छार्थक बनाउँछौँ। यदि त्यो कर्ता भाइ छ, यो छ, त्यो छ, अर्थात् यस्ता अनादर त बाहेक अरू अनादर क्रिया के अरे कर्ता छन् भने त्यसलाई इच्छार्थक बनाउँदा धातुमा ओस लगाइन्छ। यसै गरी तिमी, यिनी, उनी, तिनी, यिनी, उनी। जस्तै हामीले कसैलाई मध्यमा आधार गर्नु पऱ्यो भने पनि, जस्तै बहिनी, दिदी, साथी भनेर हामीले मध्यमा आधारार्थी कुनै सर्वनाम प्रयोग गर्नु पऱ्यो भने पनि यसमा के हुन्छ धातु प्लस उन लागेको हुन्छ। जस्तै हेर्नुहोस् त पढुन, जाउन, यसरी धातुमा उन लागेर पनि के गर्छ इच्छार्थ भन्छ। जस्तै यिनी, तिनी, उनी,
दिदी बहिनी साथी भाई जसलाई हामीले मध्यम आधार अर्थात सामान्य आधार पनि भन्ने गरिन्छ हो ती सामान्य आधारार्थी यी कर्ताहरू हुँदा धातुमा उन लगाइन्छ पढुन हेर्नुहोस् त यो ऊ चाहिँ दीर्घ छ ख्याल गर्नु होला जाउन यहाँ ऊ दीर्घ छ किन भन्दा यहाँ हेर्नुहोस् त हामीले अगाडि नै सूत्रमा पनि लेखेका छौँ धातुमा उन लाग्दाखेरि पनि के हुन्छ पढुन जाउन यसरी के हुन्छ भन्दा इच्छार्थक क्रियापदहरू बन्छन् र यसै गरी बुबा आमा वा उच्च आधारार्थी कर्ता छन् भने बुबा आमा दाजु दिदी मामा माइजू लगायत उच्च आधारार्थी कर्ता छन् भने त्यसलाई इच्छार्थक बनाउँदाखेरि हामीले के गर्छौँ भन्दा धातुमा नुहोस् लगाउँछौँ धातु प्लस नुहोस् धातु प्लस नुहोस् ध्यान दिनुहोस् जस्तै जानु होस् डुल्नु होस् यसरी हेर्नुहोस् त बुबा आमा लगायत वा जुनसुकै उच्च आधारार्थी कर्ता छ भने हो त्यो कर्तालाई हामीले उच्च आधारार्थी क्रियापद प्रयोग गर्दा के गर्नुपर्छ धातुमा नु होस् लगाउनु पर्छ जानु होस् डुल्नु होस् जस्तै जानु होस् भन्यो भने के भयो आज्ञार्थ भयो भने जानु होस् भन्दा के हुन्छ इच्छार्थ हुन्छ डुल्नु होस् आज्ञार्थ भयो डुल्नु होस् भन्दा के हुन्छ इच्छार्थ हुन्छ डुल्नु होस् आज्ञार्थ डुल्नु होस् इच्छार्थ यसरी हामीले यो इच्छार्थका बारेमा पनि चर्चा गरिसक्यौँ विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूले यसलाई अलि बढी ध्यान दिनुहोला किनभने धेरैजसो आज्ञार्थ र इच्छार्थलाईबाट आज्ञार्थ इच्छार्थ र सम्भावनार्थबाट धेरै प्रश्नहरू सोधिने गर्छ मैले अगाडि नै सुरुवातमै पनि भनिसकेको छु यो कक्षा दसलाई हामीले वा यसी परीक्षालाई टार्गेट बनाए पनि यसी परीक्षालाई केन्द्रित गरे पनि यो कक्षा 8, 9, 10, 11, 12 सबै कक्षाका लागि सबै कक्षामा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि त्यत्तिकै महत्त्वपूर्ण छ र योबाट प्रश्न धेरैजसो सोधिने गर्छ इच्छार्थबाट त्यसैले गर्दा ध्यान दिनुहोस् यहाँ कर्ता अनुसार यी कर्ताहरू हुन् यी कर्ता अनुसार के हुन्छन् भन्दा यसमा धातुमा चाहिँ के लाग्छ भन्ने कुराहरू चाहिँ हामीले स्मरण गर्नुपर्छ किनभने सबै कर्तामा सबै यिनीहरू लागेर चाहिँ बन्न सक्दैनन् यो चाहिँ ख्याल गर्नुहोला जस्तै कर्ता अनुसार यदि कर्ता म छ भने धातुमा उ लाग्छ म छ भने धातुमा उ लाग्छ खाऊँ जाउँ हिँडु डुलु बसु खेलु नाचु जति पनि भए यदि कर्ता त छ भने धातुमा यस लाग्छ गएस पढेस खेलेस डुलेस हाँसेस नाचेस जति पनि भए यदि कर्ता तिमी छ भने धातुमा ए लाग्छ पढे खाए डुले खेले नाचे रमाए घुमे आउने भयो त्यसै गरी हामी छ भने औँ लाग्छ धातुमा पढौँ खेलौँ डुलौँ नाचौँ हाँसौँ रमाउँ लेखौँ निधाउँ आदि आउने भयो त्यसै गरी कर्ता भाइ बहिनी यो त्यो आदि कर्ता छ भने त्यसमा धातुमा के लाग्छ ओस लाग्छ जाओस् पढोस् खेलोस् टुलोस् नाचोस् हाँसोस् बाँचोस् जति पनि आउने भयो ख्याल गर्नुहोला यिनी तिनी उनी लगायत सामान्य आधारार्थी वा मध्यम आधारार्थी कर्ता छ भने धातुमा उन लाग्छ जाउन् खेलुन् डुलुन् उठुन् बसुन् नाचुन् हाँसुन् आदि लाग्ने भयो त्यसै गरी बुबा आमा दाइ दिदी मामा माइजू लगायतका उच्च आधारार्थी क्रियापदहरू के कर्ताहरू छन् भने त्यसमा
नुहोस् लाग्छ, खानुहोस्, डुल्नुहोस्, पढ्नुहोस्, अनि यसरी के गर्छ भन्दा इच्छार्थक क्रियापदहरू बन्दछन्, हामीले पहिचान गर्छौँ। यसैगरी हामी अर्को उपशीर्षकमा क्रियाको भाव अन्तर्गत हामी अर्को उपशीर्षकमा प्रवेश गर्दैछौँ। भाइ बहिनीहरू, पक्का पनि तपाईँहरू विषयवस्तुमा गोत लिनुभएको छ, विषयवस्तुमै तपाईँहरू डुब्नुभएको छ। यदि कहीँ कतै तपाईँहरूलाई केही समस्या भए, तपाईँहरूले नजानेका कुराहरू भए, हाम्रो फेसबुक पेजमा केही जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यसै गरी तेस्रो उपशीर्षक अन्तर्गत तिन नम्बरमा आज्ञार्थ छ, आज्ञार्थ सजिलो छ, ध्यान दिनुहोला, आज्ञार्थ त्यति गाह्रो छैन। कसैलाई केही काम गराउँदा प्रयोग हुने क्रियापदहरू आज्ञार्थ हुन्। हामीले कसैलाई, कुनै पनि व्यक्तिलाई केही काम गराउँदाखेरि प्रयोग हुने क्रियापदहरू के हुन्छन्? आज्ञार्थ हुन्छन्। यसमा यो विशेष गरेर दोस्रो पुरुष सर्वनाम र कुनै पनि व्यक्तिलाई किटान गरेर तोकेर केही काम गराउँदाखेरि यस्ता क्रियापदहरू प्रयोग हुन्छन्, ख्याल गर्नुहोला। आज्ञार्थमा दोस्रो पुरुष सर्वनाम भनेको त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू, यी के भए? दोस्रो पुरुष सर्वनाम भए। वा कुनै पनि व्यक्तिलाई राम, श्याम, मामा, माइजू, काकी लगायत कुनै पनि व्यक्तिलाई वा दोस्रो पुरुष सर्वनाम, त, तिमी, तिमीहरू, तपाईँ, तपाईँहरू, हजुर, हजुरहरू आदिलाई केही काम गराउँदा प्रयोग हुने क्रियापदहरू के हुन्? आज्ञार्थ हुन्। हेर्नुहोस् त, यसमा चाहिँ धातु प्लस यसको चाहिँ यो सूत्र तपाईँहरूले स्मरण गर्नुपर्ने हुन्छ। यसमा धातु प्लस नु ओ अ उ नुहोस् आदि के गरेको हुन्छ, सूत्र हो यसको चाहिँ। कहिलेकाहीँ यति मात्र नभएर धातु आफै पनि के हुन्छ भन्दा क्रियापदका रूपमा आउँछ, धातु आफै पनि क्रियापदका रूपमा आउँछ, त्यो अवस्थामा पनि आज्ञार्थ बन्न सक्छ। जस्तै हेर्नुहोस् त, खानु, त, खाना खानु, तपाईँ खाना खानु, हजुर खाना खानु, तिमी खाना खानु, यसलाई बुबा खाना खानु जन्ममा पनि प्रयोग गर्न सकिन्छ। तर यो नु चाहिँ दीर्घ हुनु पऱ्यो है, तपाईँहरूले ह्रस्व लेख्नुभयो भने त्यो नु चाहिँ आज्ञार्थ बन्न सक्दैन, तपाईँहरूले यो नु चाहिँ दीर्घ प्रयोग गर्नु पऱ्यो। त्यसै गरी ओ खाओ, तिमीहरूले खाना खाओ, तिमीहरू घुम्न जाओ, तिमीहरूले काम गराओ वा तिमीहरूले काम गर्नु, पढ, पढ धातुमा अ लागेर के भयो? पढ भयो। तिमीले पुस्तक पढ, खाऊ उ लाग्यो, तिमीले खाना खाऊ, हजुरले खाना खानुहोस्, जानुहोस्, पढ्नुहोस्, यो उच्च आधारार्थीमा यो प्रयोग हुन्छ। र कहिलेकाहीँ धातु जस्तै खा, जा, पढ, लेख, यिनीहरू के पनि हुन्, यिनीहरू पनि के भयो भन्दा धातुकै रूपमा आउँछन्। यी खा, जा, पढ, लेख, यिनीहरू तमा वा अनाधारमा आए। त्यसै गरेर खानु, त, तिमी, तपाईँ, हजुर, सबैमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ। खाओ, पढ, खाऊ, यो तिमीहरूमा आउने भयो, यो उच्च आधारार्थीमा खानुहोस्। तपाईँहरूले नझुक्किनु होला भाइ बहिनीहरू, नुहोस्, नुहोस् आउँदा आज्ञार्थ हुन्छ भने नुहोस् भन्दा इच्छार्थ हुन्छ। जस्तै तपाईँले खाना खानुहोस्, तपाईँ गृहकार्य गर्नुहोस्, तपाईँ घुम्न जानुहोस् भन्दा त्यो के हुन्छ? आज्ञार्थ हुन्छ। भने तपाईँले खाना खानुहोस्, घुम्न जानुहोस् भनेको मान्नुहोस्, घाँस काट्नुहोस्, भात पकाउनुहोस् भन्दाखेरि त्यो के हुन्छ? इच्छार्थ हुन्छ। पुनः हामी यो आज्ञार्थमा त्यति धेरै हामी घोत लिनुपर्ने, हराउनु पर्ने छैन।
यसलाई म पुनः एकचोटि संक्षिप्तमा चाहिँ पुनरावृत्ति गर्छु, ध्यान दिनुहोला भाइ बहिनीहरू। आज्ञा अर्थ भनेको कुनै पनि व्यक्तिलाई केही काम गराउँदाखेरि प्रयोग हुने क्रियापदहरू आज्ञार्थ हुन्। आज्ञार्थ क्रियापदहरू विशेष गरेर दोस्रो पुरुष सर्वनाम र कुनै पनि व्यक्तिलाई किचान गरेर काम गराउँदाखेरि प्रयोग हुन्छन्। यसमा धातुमा नु, ओ, अ, उ, नु होस् र धातु आफै पनि के हुन सक्छ, क्रियापद बन्न सक्छ। आज्ञार्थ खानु, जानु, हिँड्नु, डुल्नु, तर यो नु दीर्घ हुनु पर्यो, ख्याल गर्नुहोस्। खाओ, जाओ आदि, खेल, डुल, पढ, खानुहोस्, डुल्नुहोस्, घुम्नुहोस्, खा, खेल, डुल, घुम आदि, यिनीहरू के हुन्? आज्ञार्थक क्रियापदहरू हुन्। यसै गरी हामी अब चौथो उपशीर्षक अन्तर्गत क्रियाको भाव अन्तर्गत आज हामी सम्भावनार्थ प्रयोग गर्छौँ, सम्भावनार्थको बारेमा चर्चा गर्छौँ, ध्यान दिनुहोला। चौथो शीर्षक छ सम्भावनार्थ। सम्भावनार्थ के हो त? यो सम्भावनार्थ भनेको कुनै पनि काम हुन पनि सक्ने, नहुन पनि सक्ने, कुनै पनि काम हुने वा नहुने सम्भावना जनाउने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। कुनै पनि काम हुने वा नहुने सम्भावना जनाउने क्रियापदहरू के हुन्? सम्भावनार्थ हुन्। हुन पनि सक्ने, नहुन पनि सक्ने। यसमा तपाईँहरूले ध्यान दिनुहोला, यसको सूत्र छ धातु प्लस ला, ली, लान, लास, लिन, लिस, उला, उली, औला, नुहोला आदि। यसरी धातुमा ला, ली, लान, लास, लिन, लिस, उला, उली, औला, औला, नुहोला आदि लागेर के हुन्छन्? सम्भावनार्थक क्रियापद हुन्छन्। यिनीहरूलाई नै हामीले अकरण पनि बनाउन सक्छौँ। अकरण बनाउँदा पनि नथपिन्छ क्रियापदमा, कुरा त्यति हो। हुने सम्भावना भयो भने करण हुने भयो, नहुने सम्भावना भयो भने अकरण हुने भयो। त्यस्तै हेर्नुहोस् त, यी धातुमा यी लगाएर चाहिँ ल तपाईँहरूले चाहिँ एक एकवटा चाहिँ क्रियापद बनाउनुहोस् त। जस्तै पढ्ला, हरिले कथा पढ्ला, सीताले खाना खाले, उनीहरू मामा घर जालान, त घुम्न चलास, बहिनी भात खालिन, खालिस त आप खालिस, तिमीहरू खाउला, जाउली। त्यसै गरी खा औँला, हामीहरू खाउँला, खानु होला। यसरी हेर्नुहोस् त, सम्भावनार्थ कुनै पनि काम हुन पनि सक्ने, नहुन पनि सक्ने, हुने वा नहुने सम्भावना जनाउने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। जस्तै यसमा ध्यान दिनुहोला, धातुमा ला, ली, लान, लास, लिन, लिस, उला, उली, औँला, नुहोला आदि लागेर सम्भावनार्थक क्रियापदहरू बन्छन्। पढ्ला,
पढ़ली पढ़लान हेर्नुस् त पढ़ला पढ़ली पढ़लान पढ़लास पढ़लिन पढ़लिस पढ़ौला पढ़ौली पढ़ौला पढ़्नु होला उला पढ़ूला उला पनि लाग्ने भयो हैन र यसरी सम्भावनार्थ का बारे में पनि हामीले चर्चा गरौं गर्यौं। अब विद्यार्थी भाई बहनीहरु एकचोटि ध्यान दिनुस् त तपाईहरुले सम्भावनार्थक क्रियापदहरु कसरी चाहिँ हामीले छुट्याउने त कसरी चाहिँ सम्भावनार्थक क्रियापदहरु बनाउने भन्ने कुरा धातुमा ला ली लान लास लिन लिस उला उली औला नुहोला उला आदि लागेर सम्भावनार्थक क्रियापदहरु बन्दछन्। र यसैगरी हामी अर्को उपशीर्षक अन्तर्गत हामीहरु के गर्दै छौं संकेतार्थमा चर्चा गर्दै छौं। मैले सम्भावनार्थको बारेमा पनि चर्चा गरिसके। भाइबहिनीहरु तपाईहरु नझुकिनु होला झुकिनु पर्ने केही पनि छैन। विषयवस्तुमा तपाईहरुले ध्यान दिनुभयो भने गाह्रो छदै छैन। सम्भावनार्थ भनेको कुनै पनि काम हुन पनि सक्ने नहुन पनि सक्ने हुने वा नहुने सम्भावना जनाउने क्रियापदलाई सम्भावनार्थ भनिन्छ। धातुमा ला ली लान लास लिन लिस उला उली औला नुहोला आदि लागेर के भन्छन् सम्भावनार्थक क्रियापदहरु बन्छन्। त्यसैगरी हामी संकेतार्थ क्रियाको भाव अन्तर्गत पाँचौं उपशीर्षकमा छौं संकेतार्थ। संकेतार्थ कार्य कारण सम्बन्ध जनाउने क्रियापदहरु संकेतार्थ हुन् र काम हुनका लागि कारण सहित आउने क्रियापद संकेतार्थ हुन्। जस्तै तपाईहरुले यो खासै त्यति धेरै महत्त्वपूर्ण र धेरै जसो यसलाई सोध्दैनौ तपाईहरुलाई मैले यसी परीक्षाको तयारीमा बस्नु भएका सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनीहरुलाई स्मरण गराउन चाहन्छु। तपाईहरुलाई सामान्यार्थ र संकेतार्थ भन्दा पनि इच्छार्थ आज्ञार्थ र सम्भावनार्थबाट धेरै प्रश्नहरू चाहिँ आइरहन्छन्। तर पनि हामीले संकेतार्थका बारेमा त चर्चा गर्नु नै पर्छ। जस्तै कुनै पनि काम हुनका लागि कारण सहित आउने जस्तै बादल लागे पानी पर्ला हेर्नुस् त बादल लागे पानी पर्ला जस्तै यो पानी पर्नका लागि बादल लाग्नु पर्यो र यसरी कार्य र कारण बीचको चाहिँ सम्बन्ध जनाउने क्रियापद राम्ररी पढे पास भइन्छ राम्ररी पढे पास भइन्छ। यसैगरी पास हुनका लागि के हुनु पर्यो उत्तीर्ण हुनका लागि राम्ररी पढ्नु पर्यो र यसरी कार्य र कारण बीचको सम्बन्ध जनाउने लाई के भनिन्छ संकेतार्थ भनिन्छ। यसै गरेर यसरी मात्र होइन यसलाई जस्तै हामीले परीक्षामा सोध्दाखेरि अर्की तरिकाले पनि आउन सक्छ। त्यसैले हामीले यसमा धातुमा प्लस ए हुन्थ्यो वा ए हुन्छ लगाएर पनि हामीले के गर्छौं यो संकेतार्थ बनाउने गर्छौं। धातु मा ए हुन्थ्यो वा ए हुन्छ लगाएर पनि हामीले संकेतार्थ बनाउन सक्छौं बनाउने गर्छौं। जस्तै आज पानी डट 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 पर संकेतार्थ हामीलाई यसरी दियो जस्तै परीक्षामा त हामीलाई यसरी सोध्न सक्छ भने यसमा त अब कार्य कारण सम्बन्ध भनेर अर्को चाहिँ हामीले
पुच्छर जोड्न चाहिँ यहाँ जोड्दैनौ। यसलाई के गर्छौ भन्दा यो सूत्र छ नि हेर्नुस् त, यो सूत्र धातुमा ए हुन्थ्यो वा ए हुन्छ लगाएर के गर्न सक्छौ, संकेतार्थ बनाउन सक्छौ। आज पानी पर धातु छ ह, के बनाउनु पर्यो यसलाई, परे हुन्थ्यो, आज पानी परे हुन्थ्यो, यसरी के गर्यौ हामीले यो संकेतार्थ बनायौ। त्यसै गरेर अर्को पनि मैले तपाईहरुलाई एउटा उदाहरण यहाँ प्रस्तुत गर्न चाहे। सबै घर डडडड जा संकेतार्थ, सबै घर डडडड जा संकेतार्थ। अब यो अवस्थामा पनि हेर्नुस् त, सबै घर गए हुन्छ वा गए हुन्थ्यो, गए हुन्छ वा गए हुन्थ्यो, यसरी हामीले के गर्छौ संकेतार्थ बनाउने गर्छौ। विद्यार्थी भाइ बहिनीहरु, अब यसै गरेर हामीले संकेतार्थका बारेमा पनि चर्चा गरिसकेका छौ। कार्य र कारण बीचको सम्बन्ध जनाउने क्रियापद संकेतार्थ हुन् र यसमा धातुमा ए हुन्थ्यो र ए हुन्छ, ए हुन्थ्यो ए हुन्छ लगाएर पनि हामीले संकेतार्थ धातु के क्रियापदहरू बनाउन सक्छौ। जस्तै आज पानी परे हुन्थ्यो, सबै विद्यार्थी घर गए हुन्थ्यो, आमाले खाना बनाए हुन्थ्यो, बुबाले मलाई नास्ता ल्याइदिए हुन्थ्यो, ल्याइदिए हुन्छ, यसरी ए हुन्थ्यो वा ए हुन्छ लगाएर पनि हामीले संकेतार्थ बनाउन सक्छौ। र यसरी आज हामीले तोकेको क्रियाको भावका बारेमा हामीले चर्चा गरिसक्यौँ। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई जसले यो बुद्ध सामुदायिक टेलिभिजन लाइभ हेरेर बस्नुभएको छ, यसलाई तपाईँहरूले फेसबुक पेजबाट युट्युबबाट पनि हेर्न सक्नुहुनेछ र पक्का पनि तपाईँहरूले यो विषयवस्तुमा चाहिँ बुझ्नुभयो होला। र यदि तपाईँहरूले यसमा केही समस्या छ भने अझै पनि तपाईँहरूले यिनै सूत्रहरूलाई, यिनै मैले भनेका कुराहरूलाई आधार बनाएर हेर्नुभयो भने पक्कै पनि तपाईँहरू विषयवस्तुमा प्रष्ट हुनुहुनेछ। र यसपछि हामीले थोरै अभ्यास छ यहाँ, हामीले पढ्न त पढ्यौँ, कसरी आउँछ त परीक्षामा, यसै परीक्षामा वा भनौँ अन्य परीक्षामा पनि आउन कसरी आउँछ त प्रश्न, अनि त्यो प्रश्नको उत्तर कसरी लेख्ने त भन्ने बारेमा पनि त हामीले छलफल गर्नु पऱ्यो नि, होइन र? हो, त्यसैले यहाँ अभ्यास हेर्नुहोस् त, अभ्यास स्लाइडमा हेर्नुहोस् त, कोष्टकमा दिएको धातु र सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर हामीलाई यसीका लागि चारवटा प्रश्नहरू दिन्छन्। त्यसमा दुईवटा कालबाट र दुईवटा भावबाट आउँछन्, ध्यान दिनुहोला। जस्तै यहाँ हामीले पाँचवटा प्रश्न दिइएको छ, ती सबै हामीले क्रियाको भावबाट मात्रै सोधेका छौँ, तर क्वेसन नम्बर सातमा आउँछ यो, कोष्टकमा दिएको धातु र सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् वा खाली ठाउँ भर्नुहोस् भनेर चाहिँ आउने गर्छ। जस्तै हिजो घाम लाग सामान्यार्थ, होइन, हिजो घाम लाग्यो, तिमी सफल बन इच्छार्थ, नेपालबाट कोरोना भाइरस हट सम्भावनार्थ, हजुर घर जा आज्ञार्थ, देशमा शान्ति आऊ सङ्केतार्थ। यी प्रश्नहरूलाई तपाईँहरूले के गर्नु पर्यो, लेख्नु पर्यो, उत्तर लेख्नु पर्यो। र परीक्षामा सोध्ने भनेको यसरी एक नम्बरको सोधिन्छ, को ए वान मार्क्सको मात्रै एक नम्बरको सोधिन्छ यसरी। भने अर्को क्वेसन नम्बर दुईमा दिएको छ, हेर्नुहोस् त, इच्छार्थक क्रियापदहरूको प्रयोग गरी चार वाक्यमा आफ्नो भविष्यको योजना लेख्नुहोस् वा तीन वाक्यमा आफ्नो भविष्यको योजना लेख्नुहोस् भनेर पनि सोध्ने गर्छ। यो क्वेसन नम्बर दुईको भनेको क्वेसन नम्बर यसीको प्रश्नपत्र नमुना प्रश्नपत्र अनुसार प्रश्न नम्बर नौमा आउँछ यो, र कहिले कालबाट र कहिले भावबाट।
अर्थात क्वेश्चन नंबर 7 र 9 दुईटा प्रश्नहरु क्रियाको भावबाट वा काल वा पक्षबाट दुईटाबाट गरेर कति नम्बरको 5 नम्बरको सोधिन्छ 5 मार्क्सको 5 नम्बरको पूर्णांक 5 को जसमा कहिले काल 1 नम्बरको भाव 4 नम्बरको र कहिले काल 4 नम्बरको भाव 1 नम्बरको गरेर सोध्ने गर्छ यी दुईटा प्रश्नहरुको उत्तर विद्यार्थी भाइबहिनीहरुले आफ्नो उत्तर पुस्तिकामा लेख्नु होला यति भन्दै समयले नेटो काटिसकेको छ हामीले निर्धारित गरेको शीर्षकमा पनि तोकेको शीर्षकमा पनि हामीले छलफल गरेर विषयवस्तुहरु पूर्ण गरिसकेका छौ यतिन्जेल प्रविधिबाट साथ दिनुहुने प्रविधिका मित्रलाई हार्दिक धन्यवाद दिदै यो बुद्ध सामुदायिक टेलिभिजन उपलब्ध गराउनु हुने यो बुद्ध सामुदायिक टेलिभिजनलाई हृदयदेखि नमन गर्दै म यस लाइभ क्लासबाट लाइभ कक्षाबाट ओजी लिन चाहन्छु तपाईको बाँकी समय सुखद बनोस् स्वस्थ व्यस्त हाँसी खुशी र मस्त रहनु होला कोरोना भाइरस दिन प्रतिदिन बढ्दै गइरहेको छ यसले दिन प्रतिदिन विकराल रूप लिदै छ तसर्थ स्वस्थ व्यस्त र मस्त रहनु होला हस्त नमस्कार